नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। नमस्कार, म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपा दाहाल नेपाल समूहले केपी शर्मा ओलीलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट हटायो। विष्णु पौडेल पनि महासचिव पदबाट निष्कासित। आज बस्ने भनिएको बागमती प्रदेश सभाको बैठक स्थगित। नेकपा दाहाल नेपाल पक्षका सांसदहरूबाट विरोध, बैठक बोलाउन माग। म्याग्दी स्थित धौलागिरी हिमाल आधार शिविर पदमार्गमा पूर्वाधार निर्माणले तीव्रता पायो। व्यवस्थित पदमार्ग निर्माण भएसँगै आवागमनमा सहज। म्यानमारमा सैनिकको सत्ता हातमा लिँदै सेनाद्वारा 1 वर्ष सङ्कटकाल घोषणा। राष्ट्रपति प्रजातन्त्रवादी नेत्री सूची लगायतका नेता गिरफ्तार। र राष्ट्रिय महिला लिग फुटबलमा एपीएफले चौधण्डीगढीलाई 22-0 गोल अन्तरले हरायो। आर्मीले विराटनगरलाई 7-0 गोल अन्तरले पराजित गर्यो। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपाको दाहाल नेपाल समूहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गर्ने निर्णय गरेको छ। आज बसेको दाहाल नेपाल समूहको केन्द्रीय कमिटीको बैठकले प्रधानमन्त्री समेत रहेका ओलीलाई पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको हो। दाहाल नेपाल समूहले नेकपाले आधिकारिकता दावी गर्दै निर्वाचन आयोगमा निवेदन दिने निर्णय समेत गरेको छ। अमृतराज काफ्लेको रिपोर्ट। प्रचण्ड नेपाल समूहको नेकपा केन्द्रीय कमिटीले प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गर्ने निर्णय गरेको छ। यसअघि प्रचण्ड नेपाल समूहको स्थायी कमिटीले ओलीलाई कारबाही गर्ने निर्णय गरेको थियो। सोमबार बसेको केन्द्रीय कमिटीको बैठकले स्थायी कमिटीको निर्णय अनुमोदन गर्दै ओलीलाई निष्कासन गर्ने र महासचिव विष्णु पौडेललाई पदमुक्त गर्ने निर्णय समेत गरेको छ। आजको केन्द्रीय कमिटीको चौथो बैठक बस्यो र त्यो बैठक आजै सम्पन्न भयो। बैठकले यसअघि बसेको स्थायी कमिटीको प्रस्ताव अनुसार केपी शर्मा ओलीलाई पार्टीको साधारण सदस्यबाटै निष्कासन गर्ने निर्णय गरेको छ। साथसाथै स्थायी कमिटीले नै पदबाट महासचिवलाई पदमुक्त गरिसकेको सन्दर्भमा त्यो निर्णयलाई पनि केन्द्रीय कमिटीले अनुमोदन गरेको छ। केन्द्रीय कमिटीको बैठकले निर्वाचन आयोगमा पार्टीको आधिकारिकता दावी गर्ने निर्णय समेत गरेको छ। यसअघि पार्टीको बैठकले पदाधिकारीको फेरबदल गर्ने निर्णय सहित अद्यावधि गर्न अनुरोध गरे पनि निर्वाचन आयोगले अस्वीकार गरेपछि आधिकारिकता दावी गर्दै निर्वाचन आयोगलाई पत्र लेख्ने निर्णय बैठकले गरेको हो। पार्टीको पदाधिकारीको सन्दर्भमा फेरबदल गरिएको निर्णय सहित अध्यावधिक गर्न अनुरोध गरेकोमा त्यो अध्यावधिक गर्ने बारेमा जुन पत्र निर्वाचन आयोगले हाम्रो पार्टीलाई पठाएको छ त्यस सन्दर्भमा पार्टीको तर्फबाट लिखित जवाब सहित पार्टीको आधिकारिकताको दावी गर्दै निर्वाचन आयोगलाई पत्र लेख्ने पनि बैठकले निर्णय लिएको छ। प्रचण्ड नेपाल समूहको नेकपाले ओलीलाई कारबाही गर्ने निर्णय गरेको भए पनि नेकपा भने विभाजन नभइसकेको दावी प्रचण्ड नेपाल समूहले गरिरहेको छ। नेकपाबाट केही व्यक्ति मात्रै चोइटिएको प्रचण्ड नेपाल समूहको नेकपा अध्यक्ष माधव कुमार नेपालले बताएका छन्। एउटा पार्टीले चुनावमा भाग लिनुभन्दा पहिले संविधान संशोधन भएको घटना पनि हामीले स्मरण गर्नुपर्छ। निर्वाचन सम्बन्धी कानुनमा पटक पटक फेरबदल भएको पनि सम्झिनु पर्दछ। त्यसैले यत्रो ठुलो पार्टी, सशक्त पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा, जसको नेतृत्व हामीले गरिरहेका छौँ, जसको अगुवाई हामीले गरिरहेका छौँ, जसको प्रमुख हामीले गरिरहेका छौँ, यसलाई पन्छाएर कसैले अघि बढ्ने सपना देखेको छ भने त्यो किमात हामीसँग दिने छैन। नेकपाको प्रचण्ड नेपाल समूहले अर्को साता सरकार विरुद्ध काठमाडौँमा प्रदर्शन गर्दैछ। तेस्रो चरणको आन्दोलन गरिरहेको प्रचण्ड नेपाल समूहले संसद पुनर्स्थापना नभएसम्म निरन्तर आन्दोलन गरिरहने समेत बताएको छ। यस्तोमा प्रधानमन्त्री समेत रहेका ओलीलाई साधारण सदस्य समेत नरहने गरी कारबाही गरेपछि अब नेकपा कानुनी रूपमै विभाजन हुने बाटोमा अघि बढेको देखिएको छ।
सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा अमृत राज काफ्ले, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्दै चुनावको मिति समेत घोषणा गरिसकेपछि नेकपा दुई खेमामा विभाजित भयो। पुष्पकमल दाहाल र माधव नेपाल एकातिर उभिएका छन् भने अर्कोतिर ओली समूह। कानुनी रूपमा मात्रै वैध देखिएका उनीहरूको शक्ति प्रदर्शन देख्दा लाग्छ अब उनीहरू कहिल्यै नमिल्ने गरी बाजाबाज गरिरहेका छन्। कहिल्यै नमिल्ने गरेको सिलसिलाको एउटा श्रृङ्खला यति बेला कैलालीमा पनि चलिरहेको छ। दिनेश बिष्टको रिपोर्ट। नेकपा दाहाल नेपाल समूहले सुदूरपश्चिममा बृहत विरोध सभा सम्पन्न गर्यो। विरोध सभाले प्रधानमन्त्री ओलीको असंवैधानिक कदम भन्दै विरोध सभा सम्पन्न गरेको हो। सभामा 50,000 जनताको सहभागिता रहेको सो समूहले दावी गरेको छ। विरोध सभाको समीक्षा गर्दै आगामी दिनमा झन सशक्त रूपमा उत्रिने सो समूहले तयारी गरेको छ। प्रधानमन्त्री विरुद्ध सुदूरपश्चिमका जनताको लेख्य साथ रहेको भन्दै सो समूहले आगामी दिनमा पनि थप सङ्घर्षका कार्यक्रम गर्ने जनाएको छ। समूहको सुदूरपश्चिम प्रदेश अध्यक्षमा भानुभक्त जोशीलाई मनोनित समेत गरिएको छ। बोलाइएको छ र त्यो बैठक सम्पन्न गरिसकेपछि हामी चाँडै नै यस प्रदेशमा कार्यक्रमको लागि फर्कनेछौँ। जहाँसम्म लाग्छ अहिलेको यो विशिष्ट परिस्थितिमा हामीले अहिले प्रथम चरणमा यहाँको यो कार्यालयको व्यवस्थापन, पार्टी सङ्गठनको व्यवस्थापन, पार्टी सङ्गठनमा देखिएका केही त्यस्ता कमी कमजोरी सबै कुरालाई विचार गरेर समीक्षा गरेर पार्टी सङ्गठनलाई पनि व्यवस्थित गर्छौँ र हामीले काम गर्न बाँकी रहेका कतिपय जनसङ्गठनका कामहरू छन्, अधुरा कामहरू छन्, एकताका पनि कतिपय कामहरू तल तहसम्म नटुङ्गिएका काम छन्। त्यो कामलाई हामी अब चाँडोभन्दा चाँडो टुङ्ग्याउनेछौँ र त्यसपछि अघि हाम्रो इन्चार्ज कमलले भने जस्तै गरी हामीले जिल्लामा अब 9वटा जिल्लामा विशेष गरी अगुवा कार्यकर्ता भेला र त्यसपछि त्यो अगुवा कार्यकर्ता भेला जिल्ला लेभलमा प्रदेश कमिटीका जिम्मेवार नेताहरू गएर पनि त्यसलाई व्यवस्थित ढङ्गले त्यसलाई कार्यक्रम सञ्चालन गरिनेछ। कार्यक्रमको समीक्षापछि पत्रकार सम्मेलन गर्दै स्थायी कमिटी सदस्य तथा सुदूरपश्चिम इन्चार्ज भीम रावलले सुदूरपश्चिमबाट देखिएको यो लहरले ओलीको खुट्टा काँपेको दावी गरे। प्रधानमन्त्री ओलीको सुदूरपश्चिमप्रति हेपाहा प्रवृत्तिलाई विरोध सभाले देखाइदिएको समेत उनले बताए। कुनै पनि संवैधानिक निकायले निर्वाचन आयोगले ग्रहण गरोस् भन्ने हाम्रो भनाइ हो। हामी फुटको पक्षमा छैनौँ। हामीले हिजो पनि जनसभामा भन्यौँ, मैले पनि भनेको थिएँ, केपी शर्मा ओलीजीले यसरी पार्टी विभाजन गर्ने, संविधान मिच्ने, देशलाई आर्थिक सङ्कटतर्फ धकेल्ने, त्यो कोरोना सङ्क्रमणको खोपको यत्रो व्यवस्था गर्नुपर्नेमा अहिले बजेट यहाँलाई थाहा होस्, प्रदेश सरकारलाई बजेट कटौती गरिसक्नु भएको छ। उहाँले विकास बजेट माथिबाट दिनुपर्ने सम्पूरक बजेट अरू के बजेट त्यो कटौती गरिसक्नु भएको छ। यस्तो स्थितिमा देशलाई थप आर्थिक सङ्कटतर्फ धकेल्नु पर्ने जुन उहाँले काम गर्नुभएको छ यो गलत हो भनेर उहाँले महसुस गर्ने। मैले पार्टी विभाजन गर्ने पनि काम गलत गरेँ, बैठकमा नआउने काम पनि गलत गरेँ, केन्द्रीय कमिटीलाई सडक छाप हुने भनेर भन्ने जस्तो यो अपमान गर्ने काम पनि गलत हो। अब म त्यो सबै सच्याउँछु भन्यो भने हामी उहाँलाई फेरि एउटा सामान्य पार्टीको प्रक्रियामा आउँदाखेरि पनि आपत्ति नगर्न सक्छौँ भन्ने पनि हामीले भनेका छौँ। तर हामी विभाजनको पक्षमा होइनौँ। यो फुट गर्ने, फुटवादी गर्ने, मदर भण्डारी फाउन्डेसनबाट गर्ने, गत वैशाख महिनामा दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने र सांसदलाई तराईबाट अपहरण गरेर काठमाडौँ पुर्याउने जस्ता सम्पूर्ण गुटवादी कामको इन्चार्ज रावलले राजनीतिक नैतिकताको हेक्का नराखी प्रधानमन्त्री केपी शर्मा ओलीले मनमौजी गर्न थालेको आरोप लगाएका छन्। मन्त्री परिषद विस्तारसँगै हरेक कार्य गर्दा ओलीले संविधान मिचेर गरेको आरोप लगाए। ओली सरकारकै मन्त्रीले पनि निर्वाचन हुन नसक्ने भन्दै अभिव्यक्ति दिएको बताउँदै रावलले नेकपाको आधिकारिकताको विषयमा निर्वाचन आयोगले स्पष्ट निर्णय लिन पर्ने बताए। हाम्रो जनप्रदर्शन र जनसभामा जसरी सुदूरपश्चिमवासीहरूको व्यापक सहभागिता र जुन उत्साहका साथ जनसमुदायले सडकमा प्रधानमन्त्री केपी शर्मा ओलीको स्वेच्छाचारी, निरङ्कुश र संविधान विपरीतको कार्यका विरुद्ध नारा घन्काए, यसले स्पष्ट हुन्छ नेपाली जनता लोकतन्त्रको पक्षमा छन्, संविधानको रक्षाको लागि उनीहरू अगाडि बढ्न तयार छन् र सँगसँगै केपी शर्मा ओलीजीले संविधान मिच्ने क्रममा, सरकार सञ्चालन गर्ने क्रममा जसरी नेपालको राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डतालाई उहाँले कमजोर तुल्याउने दुष्प्रयास गर्नुभएको छ, त्यसको विरुद्धमा जनताहरू आवाज उठाउन तत्पर छन् भन्ने कुरा प्रमाणित भएको छ।
सुदूरपश्चिमको माओवादी आन्दोलनका प्रमुख नेता लेखराज भट्ट ओली समूहमा लागेपछि पछिल्लो समय दाहाल नेपाल समूहले पनि यस क्षेत्रमा सङ्घर्षका कार्यक्रमलाई सशक्त बनाएका छन्। सुदूरपश्चिममा पनि नेपाल सरकारका मन्त्री र ओली समूहका नवनियुक्त केन्द्रीय सदस्यहरूको समेत विरोध भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले सभामुख अग्निप्रसाद सापकोटाले संवैधानिक निकायका पदाधिकारी नियुक्तिका लागि संवैधानिक परिषदले गरेको सिफारिस फिर्ता पठाएकोमा आपत्ति जनाउनु भएको छ। आज पत्रकार सम्मेलन गरी अध्यक्ष तिमिल सिन्हाले सभामुखको अधिकार क्षेत्र र पत्रमा प्रयोग भएको बेहोराप्रति आपत्ति जनाउनु भएको हो। सङ्घीय संसद अन्तर्गत 2 सदन रहेको र दुवै सदनका पदाधिकारीको हैसियत बराबर रहेकाले प्रतिनिधि सभाका सभामुखले मात्रै एकल ढङ्गले निर्णय गर्न नमिल्ने उहाँको तर्क थियो। उहाँले सभामुखको एकल निर्णयले सङ्घीय संसदको अर्को सदन राष्ट्रिय सभाको गरिमामा प्रहार भएको बताउनु भयो। को बारेमा दुवै सदनको बराबरी दायित्व तीप्रति तिनले गर्नुपर्ने कामप्रति सरकार हुन्छ र त्यो अनुसार हिजोको पत्रले राष्ट्रिय सभालाई छैन जस्तो एक सदनात्मक हो जस्तो गरिएको हुँदाखेरि प्रश्न पार्न खोजेको मात्रै हो। त्यसको लागि संविधानको मैले धारा कोड गरेको छु। त्यो अध्ययन गर्दाखेरि त्यसले के भन्छ, मैले भनेको गलत हो या अरू कसैले भन्नुभएको गलत हो भन्ने कुरा त्यहाँ छ। नियमावली कार्य सञ्चालन नियमावलीले धारा मैले त्यहाँ दफा रूपमा प्रयोग गरेको छु। त्यहाँबाट केही गलत रहेछ भने त्यहाँबाट आउँछ। अब यो त मान्छेहरूको धेरै खालका प्रतिक्रिया हुन्छन्। बुझ्नेले पनि स्वार्थले आफ्नो आफ्नो ढङ्गले बुझिदिया हुन्छ। यही कुरा पनि मलाई लाग्छ भोलिको लेखाइमा यहाँहरूको सबैको एकरूपताले आउँछ भन्ने त मैले पनि अपेक्षा गरेको छैन। आफ्ना आफ्ना बुझे, आफ्ना फेरि दृष्टिकोण बुझ्न एउटा बुझे पनि यसो गरिदिउँ न भन्ने खालको अर्को पनि हुनसक्छ। त्यो त हुनसक्छ होइन। तर यसलाई त नागरिकले सबैले आफ्नो अध्ययन गर्ने कसीमा हेर्ने हो नि होइन। अब कतिपय कुराहरू अदालतमा गएका कुरा त्यसले जेमा भन्छ त्यही मान्ने हो। उहाँले नेपालको संविधान र सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075ले संयुक्त समितिहरू सञ्चालनको अधिकार सङ्घीय संसदको कुनै एक सदन वा पदाधिकारीमा निहित नगरेको जिकिर गर्नुभयो। उहाँले सुनवाईका लागि परिषदले गरेको सिफारिस संसदीय सुनवाई समितिको 2/3 बाहेकका अन्य कुनै पनि निकाय वा पदाधिकारीलाई अस्वीकार वा फिर्ता गर्ने कानुनी व्यवस्था नभएको बताउनु भयो। कार्य सञ्चालन नियमावली 2075ले संसदीय सुनवाई समिति गठन र सञ्चालन सम्बन्धी व्यवस्था गरेको छ, जसअनुसार दुवै सदनको प्रतिनिधित्व रहने संसदीय सुनवाई समितिका संयुक्त समितिहरू सञ्चालनको अधिकार सङ्घीय संसदको कुनै एक सदन वा पदाधिकारीमा निहित रहेको छैन। अधिकार प्राप्त निकायबाट आएका कुनै पनि कागजात सङ्घीय संसदको दुवै सदनको सम्पत्ति हो। संसदीय सुनवाई सम्बन्धी पत्र फिर्ता सम्बन्धी गलत प्रक्रियामा सङ्घीय संसदको माथिल्लो सदन राष्ट्रिय सभा संलग्न नरहेको जानकारी गराउँछु। संविधानको धारा 2 मा नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा रहेको भन्ने व्यवस्था र सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 को नियम 6 ले संयुक्त बैठकको अध्यक्षताको सम्बन्धमा मात्रै उल्लेख गरेको छ। आइतबार सङ्घीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले विज्ञप्ति जारी गरी प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटाले आफू निहित अधिकार प्रयोग गरी परिषदले गरेको पदाधिकारी नियुक्ति सम्बन्धी सक्कलै कागजात परिषद सचिवालय नै फिर्ता पठाएको जानकारी गराउनु भएको थियो। उपप्रधानमन्त्री ईश्वर पोखरेलले मुलुकलाई अस्थिरतातर्फ लैजान खोजिएकाले प्रतिनिधि सभा विघटन गरेर ताजा जनादेशमा जानुपर्ने बाध्यता आइपरेको बताउनु भएको छ। बृहत कार्यकर्ता भेलालाई सम्बोधन गर्न नुवाकोट पुग्नुभएका पोखरेलले तोकिएको समयमा निर्वाचन नहोस् भन्ने पक्षबाट सजग रहँदै तोकिएको समयमा चुनाव गराउन सरकार प्रतिबद्ध रहेको दावी गर्नुभयो। सरकारले गरेको घोषणा अनुसार निर्वाचन आयोगले काम अघि बढाइसकेको र सुरक्षा निकायले समेत जिम्मेवारी वहन गर्न तयार भइसकेकाले अब कसैले भन्दैमा चुनाव नरोकिने उहाँले दावी गर्नुभयो। विकास र समृद्धिमा बाधा पुर्याउने, राष्ट्रिय स्वाधीनता र स्वतन्त्रताको विषयलाई कमजोर बनाउने यो काम
एकातर्फ भइरहेको छ भने त्यसलाई निस्तेज बनाएर जनताको ताजा जनादेशबाट अगाडि जाने प्रयत्न राष्ट्रव्यापी रूपमा यसरी चलिरहेको छ। हामीहरू त्यही उद्देश्यले लिएर यो ठाउँमा आएका हौँ र तपाईँहरूले यो सबै कुराहरू बुझ्नुभएको छ। वास्तवमा मुलुकलाई एउटा नजानिदो किसिमले प्रतिक्रान्तितर्फ लैजाने, मुलुकलाई राजनीतिक कु गरेर एउटा अँध्यारो दिशातर्फ लैजाने जुन कोसिस हो त्यसलाई असफल पार्नुपर्ने आजको राष्ट्रिय आवश्यकता हो। कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले नेकपाको अन्तर्कलहका कारण भौतिक पूर्वाधारको काम अघि बढाई आर्थिक समृद्धितर्फ लम्कन कठिनाई हुँदै आएको गुनासो गर्नुभयो। उपप्रधानमन्त्री पोखरेल र मन्त्री भट्टले नुवाकोट आवागमनको क्रममा बृहत कार्यकर्ता भेलालाई सम्बोधन सरकारी कर्मचारीसँग सुझाव सङ्कलन गर्दै सेवा प्रवाह गुणस्तरीय बनाउन निर्देशन दिनुभएको थियो। नुवाकोट आउने क्रममा दाहाल नेपाल समूहका कार्यकर्ताले गरेको ढुङ्गा प्रहारबाट उहाँहरूको गाडीमा सामान्य क्षति पुगेको थियो। उद्योग मन्त्री भट्टको स्वकीय सचिव मेनबहादुर सिंह चढेको गाडीको सिसा फुटेको थियो। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले भारतसँगको असमान सन्धि सम्झौता अस्वीकार गर्ने नेपालको एकमात्र प्रधानमन्त्री केपी शर्मा ओली भएको बताएका छन्। पूर्वी नवलपरासीको अरूण खोलामा नेकपा ओली समूहको नगर स्तरीय भेलामा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। कम्युनिस्ट सरकारको प्रधानमन्त्री मनमोहन अधिकारीले असमान सन्धि विरुद्ध आवाज उठाएपछि ओलीले नै असमान सन्धि सम्झौता विरुद्ध आवाज उठाएको गुरुङले बताउनु भयो। एमालेको चाहिँ अध्यक्ष नभएको भए र अहिले चाहिँ एकीकृत पार्टीको अध्यक्ष नबन्नु भएको भए र यो मुलुकको प्रधानमन्त्री निर्वाचन नहुनु भएको भए भारतसँगको चाहिँ हाम्रो सम्बन्ध उही असमान सम्झौता भइरहन्थ्यो। नेपालको देशभक्तिपूर्ण आन्दोलनलाई यो ठाउँमा ल्याइपुर्याउने काममा चाहिँ केपी ओलीको विशेष भूमिका छ। किनभने अरू सबै कम्युनिस्ट पार्टीको चाहिँ 6-6वटा नेताहरू चाहिँ प्रधानमन्त्री भएका हुन्। एकदमै कमजोर सरकारको पहिलोचोटि प्रधानमन्त्री बन्नुभएको हुनाले मनमोहन अधिकारीले धेरै काम गर्न सक्नु भएन। तर उहाँले पनि आफ्नो पालामा के गर्नु, दुईवटा काम त गर्नुभयो। इन्डियामा गएर इन्डिया र नेपालको, भारत र नेपालको बिचको जो असमान सन्धि छ यो असमान सन्धि हामी चाहिँ स्वीकार्न सक्दैनौँ, यसको पुनरावलोकन गर्नुपर्छ भने त्यति मात्रै बोल्नुभयो उहाँले। तर पुनरावलोकन गर्नको लागि उहाँले चाहिँ अरूसँग समय मिलेन उहाँ। तर कम्युनिस्ट आन्दोलनलाई लोकप्रिय बनाउने कुरामा कम्युनिस्टको नेता प्रधानमन्त्री कति साधकी हुन्छ मनमोहनलाई चाहिँ हेर्दा हुन्छ। यसबाट धेरै प्रभाव भयो। गण्डकी सरकारको महत्त्वाकांक्षी योजना मध्येको एउटा योजना मुस्ताङ त्रिवेणी सडक खण्ड अन्तर्गत पर्ने दुम्कीवास त्रिवेणी सडक निर्माणबारे छलफल समेत गर्नुभएको थियो। बागमती प्रदेशसभाको सोमबार बस्ने भनिएको बैठक अचानक स्थगित भएको छ। मुख्यमन्त्री डोरमणि पौडेल विरुद्धको अविश्वासको प्रस्तावमा छलफल हुने भनिएको बैठक अचानक स्थगित भएपछि नेकपा दाहाल नेपाल पक्षका सांसदहरूले विरोध गरेका छन्। मकवानपुरबाट रूपेश दुलालको रिपोर्ट। मुख्यमन्त्री डोरमणि पौडेलमाथिको अविश्वासको प्रस्तावमाथि छलफल हुने भनिएको बैठक अचानक स्थगित भएपछि अविश्वासको प्रस्ताव दर्ता गराएका नेकपा दाहाल नेपाल पक्षका सांसदहरूले विरोध गरेका छन्। उनीहरू बिना कुनै परामर्श सभामुख सानुकुमार श्रेष्ठले संसद बैठक स्थगित गरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। सभामुख श्रेष्ठले अल्पमतको सरकारको लाचा छाया भनेर बैठक स्थगित गरेको नेकपा दाहाल नेपाल पक्षकी बागमती प्रदेश संसदीय दलकी नेता अष्टलक्ष्मी साक्यको भनाइ छ। अविश्वासको प्रस्तावकर्ताहरूलाई नै थाहा छैन आजको जाने अविश्वासको प्रस्ताव छलफल हुँदैन, यो रोकियो र फागुन 5 गते त यो सर्यो भन्ने कुराहरू हामीलाई कुनै सूचना पनि छैन, जानकारी पनि छैन, छलफल पनि छैन। त्यो ढङ्गले चाहिँ सभामुखले आफ्नो स्वेच्छाचारी ढङ्गले, अत्यन्तै अलोकतान्त्रिक ढङ्गले, मर्यादा विपरीत कसैले कुनै चाहिँ दलको मान्यता पनि नराखिकन, दलको नेताहरूको कुनै मूल्य मान्यता पनि नराखिकन, त्यति मात्रै होइन हाम्रो कार्य व्यवस्था भन्ने चाहिँ हुन्छ यहाँ। त्यो कार्य व्यवस्थाको चाहिँ बैठक बसेर छलफल गरेर कसरी गर्ने, कुन ढङ्गले जाने भनेर चाहिँ एउटा सिस्टममा चलिराखेको अवस्थामा त्यसलाई पनि चाहिँ अब धज्जी उडाउने गरी सभामुखले चाहिँ यो यहाँको सरकार जुन अल्पमतको सरकार छ, अल्पमतको सरकारको लाचा छाया भनेर यसले चाहिँ सारेको अवस्था छ। सांसदहरूले प्रदेशसभा सचिवालय अगाडि प्रदेशसभा सुचारू गर्नुपर्ने मागसहित नाराबाजी समेत गरे। उनीहरूले अल्पमतको सरकारका मुख्यमन्त्री डोरमणि पौडेलको राजीनामा समेत मागेका थिए।
प्रदेशसभामा रहेका दलहरू सहभागी हुने कार्यव्यवस्था परामर्श समितिको बैठक नराखी सूचना मार्फत बैठक स्थगित गरेर सभामुख श्रेष्ठले गैरजिम्मेवार कदम चालेको नेकपा दाहाल नेपाल पक्षले आरोप लगाएको छ। सभामुख श्रेष्ठको गैरजिम्मेवार कदमको भण्डाफोर गर्ने नेकपा दाहाल नेपाल पक्षका बागमती प्रदेश संसदीय दलका उपनेता शालिग्राम जमर कट्टेलले बताए। त्यो प्रस्ताव पेश भइसकेपछि 9 गते त्यो प्रस्ताव पेश भइसकेपछि आज अविश्वास प्रस्तावमाथि छलफल अगाडि बढाउने र यसलाई अब टुङ्ग्याउनुपर्छ भन्ने सोचका साथ प्रदेश सभाका सबै अधिकांश माननीय सदस्यहरू आइराखेको बेलामा र एउटा संसदीय मूल्य मान्यता विपरीत कार्यव्यवस्था परामर्श समितिको बैठकसम्म नराखिकन हामीसँग कुनै परामर्श नगरिकन अल्पमतको सरकारको लाचार छाया बनेर सभामुखले एउटा सूचना मार्फत जो यो प्रदेश सभा फागुन 5 गतेसम्मलाई स्थगित गर्नुभएको छ त्यसमा हाम्रो गम्भीर आपत्ति छ। हामी खेद व्यक्त गरेका छौँ र हामीले सबैलाई यो सभामुखको यो स्वेच्छाचारी यो चाहिँ यो तपाईको चाहिँ गैर जिम्मेवार गैर संवैधानिक गैर संसदीय मूल्य मान्यता विपरीतको कदमलाई हामीले भण्डाफोर गर्न सबैलाई हामीले आग्रह पनि गरेका छौँ। बागमती प्रदेशसभा सचिवालयले भने विशेष कारण भन्दै आइतबार बेलुकी 9 बजेपछि सोमबार 2 बजेका लागि बोलाइएको बैठक स्थगित भएको सूचना प्रकाशित गरेको थियो। अर्को बैठक फागुन 5 गते दिउँसो 2 बजे बस्ने सचिवालयको सूचनामा उल्लेख छ। सभामुख श्रेष्ठको आदेशअनुसार सूचना जारी गरेर बैठक स्थगित गरेको प्रदेश सभाका सचिव कृष्णहरि खड्काले बताए। हामीले सूचना निकाल्दाखेरि सभामुखज्यूले भन्नुहुन्छ सोही बमोजिमले हामीले सूचना निकाल्यौँ। अब विशेष परिस्थितिको कुरा चाहिँ अब सभामुखज्यूलाई अब राजनीतिक परिस्थिति भयो कि अथवा के भयो त्यो हामीलाई थाहा हुने कुरा भयो हामीले चाहिँ सूचना निकालिदिनुहोस् भन्ने भावबाट सूचना निकाल्यौँ। सभामुखज्यूले समन्वय गर्ने कारणबाट नै ढिला भएको थियो। हामी चाहिँ यहाँ 5 बजेदेखि बसिरहेको थियौँ बस्नुभएको। उहाँले कोअर्डिनेसन गर्दाखेरि समन्वय गर्दाखेरि 9 बजेको अवस्था। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध पुस 10 गते 110 जना सांसदमध्ये नेकपाका 45 जना सांसदले अविश्वासको प्रस्ताव दर्ता गराएका थिए भने माघ 9 गते अविश्वासको प्रस्ताव संसदमा टेबल भएको थियो। त्यसपछि प्रदेशसभामा रहेका दलहरूबीच राजनैतिक जोडघटाउ सुरु हुँदा प्रदेशसभा बैठक अन्यलमा पर्दै आएको छ। सगरमाथा समाचारका लागि मकवानपुरबाट रूपेश दुलालको रिपोर्ट। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संविधान हेरेर फैसला हुने विश्वास व्यक्त गर्नुभएको छ। तनहुको दमौलीमा भएको कार्यक्रममा बोल्दै नेता पौडेलले संविधान हेरेर संसद विघटनको मुद्दाको संविधान हेरेर फैसला हुने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले संविधान हेर्ने बित्तिकै संसद पुनर्स्थापना हुने बताउनुभयो। फैसला होस्, संविधान हेर्ने बित्तिकै पुनर्स्थापन हुन्छ। संविधानै नहेरिकन भयो भने त्यो बेलामा श्रीमानहरूलाई संविधान नचाहिने हो भने जनताले पनि के खोज्छन् त? जनताले कसरी श्रीमान सम्मानित कसरी भन्लान् त? त्यतिखेर विचार गर्नुपर्ने अवस्था आउन सक्छ। त्यसो भएको हुनाले म तपाईहरुलाई भन्न चाहन्छु, आज हाम्रा जति पनि भातृ संस्था हेर्नुस् त। नेता पौडेलले प्रधानमन्त्रीले सनकका भरमा प्रतिनिधि सभा विघटन गरेको आरोप पनि लगाउनु भएको छ। संविधान बनाऊ भनेर बनाएको हो नि यो संविधान। यो चाहिँ 5 वर्षमा को लागि चुनिएको प्रतिनिधि सभालाई 2 वर्षमा 3 वर्षमा फाल्न नपाइने गरेर बनाएको संविधान आज यसले फाल्यो। यो समावेशितालाई फाल्यो, यसले फाल्यो महिलालाई फाल्यो, यसले दलितलाई फाल्यो, जनजातिलाई फाल्यो, मुसलमानलाई फाल्यो, थारूलाई फाल्यो, अल्पसंख्यक सबै जनता फाल्यो। त्यसो भएको हुनाले यो सबै जनता फाल्ने यो विघटन, यसबाट जुन सङ्कट संविधानको सङ्कट आउँदैछ यसले यो संविधान डिरेल हुन जान सक्छ। त्यो अवस्थामा यो संविधान भत्किने अवस्थामा पुग्यो। यो संविधान भत्केपछि आउने संविधान यस्तो आउने छैन। यस्तो संविधान फेरि प्राप्त गर्न गाह्रो पर्ने छ। त्यसो भएर पनि हामीले यो संविधान बचाउनको लागि यो प्रतिनिधि सभा पुनर्स्थापन गराउनु पर्छ। उहाँले आफूलाई प्रधानमन्त्री बन्ने र राष्ट्रपति हुने कुनै लोभ नभएको भन्दै संविधान र लोकतन्त्रको रक्षा नै आफ्नो मुख्य लक्ष्य रहेको
दाबी गर्नुभएको छ। नेपाली कांग्रेसले म्यानमारको सेनाले कु गर्दै सत्ता हत्याको विषयलाई विश्वव्यापी रूपमा ऐक्यबद्धता जनाउँदै निन्दा गर्न पर्ने बताउनु भएको छ। आज बिहान म्यानमारको सेनाले नेशनल लीग फर डेमोक्रेसी NLD की नेत्री आङ सान सुकी र राष्ट्रपति विन मिन्ट सहितका नेताहरूलाई गिरफ्तार गर्दै सत्ता नियन्त्रणमा लिएको विषयमाथि आफ्नो प्रतिक्रिया दिँदै नेपाली कांग्रेसले विश्वव्यापी रूपमा साझा ऐक्यबद्धताका साथ निन्दा गर्न पर्ने बताएको हो। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले म्यानमारमा सेनाले सत्ता कब्जा गरी 1 वर्ष सङ्कटकाल घोषणा गरेको विषयलाई विश्वव्यापी रूपमा निन्दा गर्न पर्ने बताउनु भएको हो। प्रजातन्त्र निलम्बित भएको यस घटनालाई विश्वले साझा ऐक्यबद्धताका साथ प्रश्न उठाउन पर्ने उहाँको भनाइ छ। नेपाली कांग्रेसले म्यानमारको उक्त घटनाप्रति विरोध प्रकट गरेको प्रवक्ता शर्माले बताउनुभयो। बेलामा म्यानमारमा जे घटना भएको छ यो घटनालाई हामीले गम्भीरतापूर्वक लिएका छौँ। यसलाई विश्वव्यापी रूपमा विरोध गर्न जरुरी छ। बर्माकी नेत्री आङ सान सुकी, राष्ट्रपति विन मिन्ट लगायतलाई गिरफ्तार गरेर त्यहाँको सेनाले 1 वर्षसम्म सङ्कटकाल लगाएर प्रजातन्त्रलाई निलम्बित गरेको घटना आजको दुनियाँमा विश्वव्यापी रूपमै निन्दा गर्नुपर्ने र सबैले यसलाई साझा ऐक्यबद्धताका साथ प्रश्न उठाउनु पर्ने घटनाको रूपमा हामीले लिएका छौँ। निश्चय नै बर्मामा अर्थात् म्यानमारमा अहिले जे भएको छ, चुनावको क्रममा जे जस्ता प्रश्नहरू उठे होलान् ती प्रश्नहरूलाई निरूपण गर्ने भनेको निश्चित विधिले निश्चित प्रक्रियाले हो। निर्वाचनमा कुनै प्रकारको धाँधली भएको छ या निर्वाचनमा कुनै प्रकारको अनियमितता भएको छ भने त्यसलाई निश्चित संवैधानिक राजनीतिक प्रक्रियाद्वारा हल गर्न सकिने विषय हो। गत नोभेम्बरमा भएको चुनावमा आङ सान सुकीको पार्टी नेशनल लीग फर डेमोक्रेसी NLD ले बहुमत प्राप्त गरेको भए पनि चुनावमा धाँधली भएको भन्दै सेना र सरकारबीच टकराव बढेको थियो। त्यही टकरावका बीच सेनाले आफ्नो हातमा सत्ता लिएको हो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि म्याग्दी स्थित धौलागिरी हिमाल आधार शिविर पदमार्गमा पूर्वाधार निर्माणले तीव्रता पायो। व्यवस्थित पदमार्ग निर्माण भएसँगै आवागमनमा सहज। सेनाद्वारा म्यानमारका राष्ट्रपति र प्रजातन्त्रवादी नेत्री आङ सान सुची गिरफ्तार। मुख्य शहरमा सेना तैनात। टेलिफोन र इन्टरनेट सेवा अवरुद्ध। र राष्ट्रिय महिला लीग फुटबलमा APF ले चौदण्डी गढीलाई 22-0 गोल अन्तरले हरायो। आर्मीद्वारा विराटनगर 7-0 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। निर्वाचन आयोगले निर्वाचन तयारीका सम्बन्धमा पूर्व प्रमुख निर्वाचन आयुक्तहरूसँग छलफल गरेको छ। निर्वाचन आयोगले आज निर्वाचन तयारीका सम्बन्धमा निर्वाचन आयोगका पूर्व प्रमुख निर्वाचन आयुक्तहरूसँग छलफल गरेको हो। पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले अहिले देशमा राजनीतिक मुद्दाले समस्या परेको र त्यसको समाधान राजनीतिक दलहरूसँग नै भएकाले निर्वाचन आयोगलाई कुनै राजनीतिक दलले अप्ठ्यारो पार्न नहुने बताउनुभयो। बित्तिकै त आयोग टेक्निकली चुनाव गर्नलाई तयार छु भने उहाँहरूले हामीसँग उहाँहरूले हामीलाई त्यही भन्नुभएको छ। के सुझाव दिनुभयो? हामीले उहाँहरूलाई चाहिँ के भने पोलिटिकल मुद्दा निकासको लागि पोलिटिसियनहरूलाई नै भन्नुहोस्, पोलिटिसियनहरूकै जिम्मेवारी हो, उहाँहरूलाई तताउनुहोस् भने। पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले राजनैतिक समस्या राजनैतिक दलहरूले सुल्झाउन पर्ने र निर्वाचन आयोगले निर्वाचनको तयारी गर्न पर्ने बताउनुभयो। मतपत्रको डिजाइन र पार्टी दर्ता नहुन्जेलसम्म निर्वाचनको तयारी पूर्ण रूपमा नहुने भन्दै उहाँले विभाजित मनस्थितिमा रहेको दल विभाजित हुने हो भने विभाजनको प्रक्रियामा गएर निर्वाचन आयोगलाई सहयोग गर्न पर्ने धारणा राख्नुभयो। समस्या राजनीतिक दलहरूले चाहिँ सिर्जना गरेको उहाँहरूले सहयोग गर्नुपर्छ, उहाँहरूले नै यसलाई सुल्झाउनुपर्छ। निर्वाचन आयोगले निर्वाचनको तयारी गर्नुपर्छ। निर्वाचनको तयारी चाहिँ आन्तरिक तयारी चाहिँ सधैँ गर्छ निर्वाचन आयोगले। 12 महिना 5 वर्षसम्म गर्छ। चुनावको मिति घोषणा भइसकेपछि त्यो वैध मिति भयो भने त्यसको त्यो निर्वाचन सम्पन्न गर्नको लागि तयारी गर्नुपर्छ र गर्छ पनि। अब निर्दिष्ट निर्वाचनको लागि तयारी गर्ने काम चाहिँ अझै
पूर्ण रूपमा हुँदैन जबसम्म मतपत्रको डिजाइन र पार्टी दर्ता हुँदैनन् निर्वाचनका लागि त्यति बेलासम्म चाहिँ हुँदैन र निर्वाचन जेनरली तयार गर्ने कुरा चाहिँ सधैँ हुन्छ मतदातावली अद्यावधि गर्नेदेखि लिएर सबै कुराहरू सधैँ हामी गरिरहन्छौँ गर्नुपर्छ यो आयोगले। निर्वाचन आयोगका सहायक प्रवक्ता कोमल प्रसाद धमलाले पूर्व प्रमुख निर्वाचन आयुक्तहरूसँग आयोगले अहिलेसम्म गरेको निर्वाचनको तयारीको सम्बन्धमा जानकारी गराएको बताउनुभयो। उहाँले पूर्व प्रमुख निर्वाचन आयुक्तहरूसँगको आयोगको छलफल नियमित भेटघाटको रूपमा रहेको स्पष्ट पार्नुभयो। दल दर्ता गर्ने अर्को महत्त्वपूर्ण काम हो जुन कुरो अहिले अब आयोगले उपयुक्त समयमा उपयुक्त निर्णय गरेर एउटा उपयुक्त एउटा कार्यतालिका स्केड्युल दिन्छ र त्यो आधारमा दर्ताको काम हुन्छ र यहाँलाई आज अहिले मैले बोल्दासम्म चाहिँ हामी अहिले घोषित निर्वाचन घोषणा भएको मितिमा गर्न प्राविधिक रूपले आयोग अहिलेसम्म सक्छ। यस्तो छ यो चाहिँ अब हरेक स्टेक होल्डरहरूसँग हामी नियमित इन्टरेक्सन गर्ने भेटघाट गर्ने तयारीका कुराहरू सेयरिङ गर्ने गर्छौँ। त्यस क्रममा आज चाहिँ पूर्व प्रमुख आयुक्तज्यूहरूसँग को त्यो आयोगसँग एउटा नियमित भेटघाट र आयोग अहिलेसम्मको तयारीको बारेमा उहाँहरूलाई जानकारी गराउने त्यो नियमित भेटघाटकै कार्यक्रम हो। कतिपय निर्वाचन सामग्री मौजदात रहेको र कतिपय खरिद गर्न पर्ने उहाँले बताउनुभयो। सहायक प्रवक्ता धमलाले घोषित निर्वाचन तोकिएकै मितिमा सम्पन्न गर्न आयोग प्राविधिक रूपमा तयार रहेको पनि बताउनुभयो। म्याग्दी स्थित संसारको 7औं अग्लो 8167 मिटर उचाइको धवलागिरी हिमालको आधार शिविर जाने पदमार्गमा धम्बाधम पूर्वाधार निर्माण हुन थालेको छ। आधार शिविरसम्म व्यवस्थित पदमार्ग निर्माण भएसँगै आवत जावतमा सहज भएको छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। म्याग्दी स्थित धवलागिरी आधार शिविरको पर्यटन विकासका लागि धवलागिरी गाउँपालिका संघीय र प्रदेश सरकारको साझेदारीमा पदमार्ग सूचना केन्द्र र मोबाइल फोन सेवा विस्तारका लागि बीटीएस भवन निर्माण भएको छ। नाउराको भिडदेखि इटली आधार शिविरसम्म आधारभूत स्तरको पदमार्ग निर्माण भएको हो। यसअघि साँगुरो बाटोमा जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता नयाँ पदमार्ग निर्माण भएपछि हटेको छ। पदमार्ग बनेपछि भरिया र हेलिकप्टरको विकल्पमा खच्चरबाट सामान ढुवानी हुन थालेको छ। पर्यटकहरू पैदल यात्रा गरेर आधार शिविर पुग्न थालेका छन्। योभन्दा पहिला 4 वर्ष अगाडिदेखि नै सुरु गऱ्यौँ होइन। 4 वर्ष अगाडिको भन्दा अहिले चाहिँ धेरै सुधार हुँदैछ र बीचबीचमा चाहिँ कुनै पनि ठाउँतिर अब अलिकति मध्यनजर दिँदै अझ सुधार गर्नुपर्ने ठाउँहरू धेरै ठाउँ बाँकी छ। अनि धवलागिरी बेस क्याम्पतिरको फोहोरहरूको लागि पनि अलिकति अब पहिलाभन्दा धेरै अहिले पनि भर्खरै पुगेर आएको हेर्दाखेरि त्यति फोहोर पनि छैन अहिले होइन। भिर र जंगलको जोखिमपूर्ण ठाउँमा बाटो फराकिलो र सिडी सहितको पदमार्ग बनाउन गण्डकी प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले पछिल्ला 2 वर्षमा करिब 2 करोड रुपैयाँ लगानी गरेको छ। 2075 सालमा 50 लाखमा नाउरा भिरदेखि सल्लाखारीसम्म र 2076 मा 40 लाखमा तलित्रेदेखि इटली आधार शिविरसम्म 6 किलोमिटर पदमार्ग निर्माण भएको छ। प्रदेश सरकारले अर्को शीर्षकमा 2065 मै विनियोजन गरेको 50 लाखबाट मोदी नाउरा खाम्ला घिमलेटी खिवाङ देउराली क्षेत्रमा पदमार्ग बनाइएको थियो। धवलागिरी गाउँपालिकाबाट गरेर लगभग जापानिज बेस क्याम्पभन्दा तल स्विस बेस क्याम्पसम्मबाट लगभग पुरा लियो। त्यहाँदेखि अब जापानिज बेस क्याम्पसम्म पुरा भएपछि अब लगभग अब जोडिन्छ बाटो र पहिलेको बाटोहरू अलि राम्रो खनिएन रहेछ र तलको बाटो अलि राम्रो खनिएन रहेछ। त्यसले गर्दाखेरि अब त्यहाँ नि अब फेरि पूर्ण निर्माण गर्ने जस्तो देखिन्छ। गत आर्थिक वर्षमै धवलागिरी गाउँपालिकाको 30 लाखमा बगर बाँसकोट सिङकुश जुरकुश हुँदै मलवाङ जोड्ने डाँडा खर्कसम्मको पदमार्ग पनि निर्माण भएको छ। पर्यटकको तथ्याङ्क राख्न सूचना र प्राथमिक उपचार सेवा उपलब्ध गराउन इटाली आधार शिविरमा चेकपोस्ट सञ्चालनका लागि 31 लाख रुपैयाँ खर्चेर 3 कोठी भवन बनाइएको छ। धवलागिरी हिमाल क्रस गरेर यता मुस्ताङबाट म्याग्दी आउने र म्याग्दीबाट मुस्ताङ क्रस कति भयो भनेर रेकर्ड राख्ने एउटा, अनि अर्को यता हाम्रो म्याग्दीबाटै गएर हिमाल आरोहण गरेर रिटर्न ब्याक कति भयो भनेर रेकर्ड राख्ने पर्यटन चेकपोस्ट राख्ने एउटा उद्देश्य र अर्को त्यहाँ यो
चिसोले बिरामी हुन्छन् त्यहाँ पोटरहरू अनि पर्यटकहरू तिनीहरूलाई चाहिँ प्राथमिक उपचार र हेल्थ काउन्सिलिङ गर्नको लागि एउटा हेल्थ वर्कर खटाएर अनि त्यो प्राथमिक स्वास्थ्य उपचार केन्द्रको रूपमा त्यसलाई स्थापित गर्नको लागि सञ्चालन गर्नको लागि बनाएको भवन हो त्यो। चालु आर्थिक वर्षमा पर्यटन विभागले थप 4 करोडको ठेक्का प्रक्रिया अघि बढाएको छ। सङ्घीय सरकारको पर्यटन मन्त्रालयबाट विनियोजन भएको 15 लाख बजेटबाट 2075मा इटाली क्याम्पदेखि स्विस क्याम्पसम्म ढुङ्गाको सिडी चिनेर पदमार्ग बनाइएको थियो। बगरको प्राकृतिक तातोपानी कुण्डलाई व्यवस्थित र आधार शिविरसम्म मोबाइल सेवा विस्तार गर्न बगरको देउरालीमा टेलिकमको BTS टावर स्थापना गर्न भवन निर्माण भएको छ। जापानिज आधार शिविरमा म्याग्दी खोलामाथि 46 मिटर र इटाली आधार शिविरमा अर्को 350 मिटर लामो झोलुङ्गे पुल निर्माणका लागि सर्वेक्षण गरिएको छ। थप 5 ठाउँमा पुल र स्विस क्याम्पबाट जापानिज क्याम्पसम्म पदमार्ग निर्माणको आवश्यकता छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। झापाको कचनकवल गाउँपालिकामा 1 जनाको जलेर मृत्यु भएको छ। आगलागीमा परेर मृत्यु हुनेमा कचनकवल गाउँपालिका 1 स्थित घेराबारी बस्ने अन्दाजी 55 वर्षीय गोवर्धन राजवंशी रहेको प्रहरी कार्यालय झापाका DSP राकेश थापाले जानकारी दिनुभयो। टिनले बारेको एक तले काठको घरमा आज बिहान अचानक आगलागी भएको थियो। घरभित्रै सुतेका राजवंशीको जलेर मृत्यु भएको जनाइएको छ। आगलागीमा परि उनको घर पूर्ण रूपमा जलेर नष्ट भएको छ भने एउटा माउ गाई, 2वटा बाछा र 3वटा बाख्रा समेत जलेर मरेको प्रहरीले जनाएको छ। घरमा आगो लागेको थाहा पाएपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। त्यसपछि प्रहरीसहित भद्रपुर र बिर्तामोड नगरपालिकाका 2 दमकल र स्थानीयवासीको सहयोगमा आगलागी नियन्त्रणमा लिएको थियो। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको थाक्रे गाउँपालिका वडा नम्बर 2 कोइरालीमा ट्रक दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 2 गम्भीर घाइते भएका छन्। मुगलिङबाट काठमाडौँ आउँदै गरेको लु 2 ख 270 नम्बरको ट्रकले बिग्रेर रोकिराखेको ना 6 ख 6465 नम्बरको ट्रकमा पछाडिबाट ठक्कर दिँदा दुर्घटना भएको इलाका प्रहरी कार्यालय गजुरीका प्रहरी निरीक्षक भोजराज पाण्डेले जानकारी दिनुभयो। दुर्घटनामा परि मृत्यु हुनेमा ट्रकका सहचालक शङ्खुवासभा घर भएका किरण कार्की र ट्रकमा सवार बर्दियाका सानो सुकी गाउँपालिका वडा नम्बर 9 का किरण प्रताप गुरुङ रहेका छन्। घटनास्थलमा उनीहरूको शव च्यापिएको अवस्थामा रहेको थियो। सोमबार बिहान 3 बजी भएको दुर्घटनामा परि घाइते भएर च्यापिएका चालकलाई निकाल्न प्रहरीलाई 2 घण्टाभन्दा बढीको समय लागेको थियो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले बर्ड फ्लू नियन्त्रणका लागि आवश्यक तयारी गरिसकेको बताएको छ। बर्ड फ्लू नियन्त्रणका लागि ऱ्यापिड रेस्पोन्स टिम तयार गरेर सतर्क अवस्थामा बसेको मन्त्रालयका सहसचिव डाक्टर विमल कुमार निर्मलले बताउनु भएको छ। सहसचिव निर्मलले काठमाडौँको तारकेश्वर नगरपालिका 7 साङखोला र फुटुङमा नमुना परीक्षण गर्दा बर्ड फ्लू पुष्टि भएपछि मन्त्रालयले देशैभरबाट नमुना सङ्कलन गरी परीक्षणको दायरा बढाएको बताउनु भयो। कुनै पनि फार्ममा बर्ड फ्लू पुष्टि भएमा तत्काल ऱ्यापिड रेस्पोन्स टिमले कुखुरा नष्ट गर्ने काम गर्ने पनि उहाँले बताउनु भयो। नेपालमा खास गरी टर्की, हाँस र लोकल कुखुरामा बर्ड फ्लू देखिएको छ। यस्तै अहिले देखिएको बर्ड फ्लूबाट आत्तिनुपर्ने अवस्था नरहेको पनि सहसचिव निर्मलले प्रश्न पार्नु भएको छ। अहिले नेपालमा देखिएको बर्ड फ्लूको भाइरस H5N8 रहेको पनि उहाँले बताउनु भयो। जुन भाइरस विगतमा देखिएको H5N1 भन्दा कम खतरा रहेको डाक्टर निर्मलको भनाइ छ। तर H5N8 मा H5N1 मिसिन सक्ने भएकाले जोखिम उत्तिकै रहेको मानेर त्यसको नियन्त्रणका लागि सरकारी निकायहरूबीच छलफल भइरहेको उहाँले जानकारी दिनुभयो। पालिका वार्ड नम्बर 7 साङ्ले खोलामा जुन हामीले हेऱ्यौँ, अब अहिलेको त्यो पुरै निर्दिष्ट भइसकेका छैन हाम्रो जाँच कसरी आयो भन्ने कुरा। तर कुनै ठुलो ओसार पसार देख्दैन। अहिले अब बोर्डरहरू पनि धेरै जसो सिल छन् होइन। आयो भने पनि अब चोरी बाटो आउँछन्। तर क्वारेन्टाइनहरूले दिनु अब यहाँ मिडियाहरूमा पनि आइरहेछ हामीले चल्लाहरू नष्ट गर्ने होइन या कुखुराहरू नष्ट गर्ने गरेका छौँ। यसको बावजुद पनि आएको भन्दा यो जङ्गली पक्षीबाट आएको हुनुपर्छ। र यो अहिले यो टर्की, घाँस र अलिकति लोकल कुखुरा
मा लागेको देखिन्छ। झन्डै 25 जति कुखुरा हामी नष्ट गरेका छौँ र 2टा घरमा अब यो देखियो। र यसमा अहिले त्यति आत्तिनुपर्ने कुरा के छैन भन्दा यो अलिकति पहिलाको नेपालमा आएको बर्ड फ्लू भन्दा अलिक फरक हो। यो नयाँ स्ट्रेन त होइन, यस्तै एउटा 2 वर्ष पहिला सुनसरीमा हामीले फेला पारेका थियौँ। त्यो पनि जङ्गली पक्षीमा, त्यहाँ एउटा पार्कमा चाहिँ जङ्गली पक्षीहरू, त्यही टर्कीहरू, हाँसहरू राख्ने गरेका थियो, त्यसमा त्यो पाइएको थियो। मन्त्रालयले विभिन्न प्रयोगशाला, 8वटा क्वारेन्टाइन कार्यालय, 24वटा चेकपोस्टहरूलाई सतर्क रूपमा राखेको पनि सहसचिव निर्मलले बताउनुभयो। मासु व्यवसाय र किसानहरूलाई ठूलो मात्रामा कुखुरा मरेको पाइए तत्काल जानकारी गराउन उहाँले आग्रह गर्नुभएको छ। देशभरका जनप्रतिनिधि र सरकारी अधिकारीहरूले महँगा सवारी साधन खरिद गर्ने हुडबाजी चलिरहँदा मेची भन्सार कार्यालय परिसरमा भने लिलामका लागि राखिएका सवारी कबाडी बन्ने अवस्थामा पुगेका छन्। विभिन्न मुद्दामा जफत गरी लिलाम गर्नुपर्ने करोडौँ मूल्यका सवारी भन्सारले समयमा लिलाम गर्न नसक्दा कबाडी बन्ने अवस्थामा पुगेका हुन्। झापाबाट पूजन घिमिरे र शिशिर चौलागाईको रिपोर्ट। यो दृश्य झापा स्थित मेची भन्सारको हो। सरकारी निकायको लाचारीका कारण यहाँ 106वटा मोटरसाइकल र 25वटा 4 पाङ्ग्रे सवारी साधन त्यत्तिकै थुपारिएर राखिएको छ। यसरी राखिएका कतिपय सवारी साधन धुलोका कारण चिन्नै नसकिने अवस्थामा छन् भने कतिपयको पाट पूर्जा समेत थोत्रो भएको देख्न सकिन्छ। जस्तो लामो समयदेखि अक्सन नगरिकन राखिएको सवारी साधनहरूको मूल्यमा पनि गिरावट आउने, अनि त्यस्तै त्यहाँ हेर्दैखेरि पनि पब्लिकले अत्यन्त दयनीय अवस्था जस्तो देखिन्छ। अनि त्यसमा भण्डारण गरिराख्दाखेरि त्यो भण्डारण क्षमताको पनि कुरो होला। त्यसले गर्दा राज्यलाई नै घाटा हुने कुरा चाहिँ जति सक्दो त्यसलाई चाहिँ नयाँ अक्सनमा लान सक्यो चाहिँ के कारणले ढिलाइ भइरहेछ, त्यो चाहिँ हाम्रो चासोको विषय हो। विभिन्न कसुरमा पक्राउ परी भन्सारले बुझेका यी सवारी साधन निश्चित प्रक्रिया पूरा गरेर लिलाम बिक्री गर्नुपर्नेमा 2 वर्षसम्म भन्सारले प्रक्रिया पूरा नगर्दा थोत्रो भएर मूल्यमा समेत गिरावट हुने अवस्था छ। कोरोना भाइरस सङ्क्रमणसँगै भएको लकडाउनका कारण सवारी साधन लिलाम गर्न नसकिएको मेची भन्सार कार्यालयको दाबी छ। हामीले लिलाम गर्ने प्रक्रिया अगाडि बढाइसकेको छ। लिलाम गर्ने प्रक्रिया अगाडि बढाउने क्रममा निकै अगाडि नै हामीले अगाडि बढाएको हो। तर 2076 चैत्र 16 गतेबाट जुन लकडाउन सुरु हो, लकडाउनको कारणले गर्दाखेरि यसलाई हामीले समयमा लिलाम गर्न सकेको अवस्था छैन र हामीले तयारी लगभग हाम्रो सबै तयारी भइसकेको छ। तर लकडाउन खुलेको महिनौ बिते पनि भन्सारले सवारी लिलामको सम्पूर्ण प्रक्रिया पूरा गर्न सकेको छैन। प्रत्येक वर्ष गर्नुपर्ने लिलाम 2 वर्षसम्म रोकिँदा करोडौँ मूल्यका सवारीको मूल्य घट्ने र राजस्व सङ्कलनमा घाटा लाग्ने भन्सारका अधिकारीहरू स्वीकार छन्। अब भने चाँडै नै सबै प्रक्रिया पूरा गरेर सवारी लिलाम बिक्री गर्ने भन्सार कार्यालयको भनाइ छ। निश्चित रूपमा त्यो तपाईँले भने कुरामा दुईमत छैन। जति ढिलो गऱ्यो त्यसको मूल्यमा पनि कमी आउँछ, किनभने अब सवारी साधन हो, त्यसको चाहिँ अब सवारी साधनको चाहिँ अब डिप्रेसन घट्ने, मूल्य घट्ने, समय अवधि बढ्दै गएपछि र नचलाउने बित्तिकै पनि त्यसको चाहिँ अब मूल्यमा ह्रास आउने कुरा अथवा सामानमा ह्रास आउने कुरामा दुईमत छैन र सकेसम्म छिटो नै गर्ने हो। यसरी विभिन्न निकायले पक्राउ गरेका सवारीका साधन समयमा लिलाम हुन नसक्दा एकातिर राजस्व सङ्कलनमा कमी आउँछ भने अर्कातिर अवैध कार्यमा प्रयोग भएका सवारीबारे सूचना दिने सूचकले पाउँदै आएको कमिसन समेत समयमा नपाउँदा अन्य सूचना नआउने सम्भावना हुन्छ, जसका कारण आउँदो वर्षहरूमा राजस्व सङ्कलनमा कमी आउनुका साथै सवारी साधन मार्फत हुने अवैध कामले प्रश्रय पाउन सक्छ। तसर्थ यसरी भन्सार बुझाइएका सवारी साधनको समयमै लिलाम बिक्री गरी तोकिएको राजस्व सङ्कलन गर्न जरुरी छ, नत्र करोडौँ मूल्यका यी साधन कवाडीको भाउमा मात्रै बिक्री हुने पक्का छ। सगरमाथा टेलिभिजनका लागि शिशिर चौलागाईका साथमा पूजन घिमिरे, झापा। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। म्यानमारमा सैनिकको सत्ता हातमा लिँदै सेनाद्वारा 1 वर्ष सङ्कटकालको घोषणा र राष्ट्रिय महिला लिग फुटबलमा एपिएफले चौधरी गढीलाई 22-0 गोल अन्तरले हरायो। आर्मीले विराटनगरलाई 7-0 गोल अन्तरले पराजित गर्यो। हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
नेकपा दाहाल नेपाल समूहले केपी शर्मा ओलीलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट हटायो। विष्णु पौडेल पनि महासचिव पदबाट निष्कासित। आज बस्ने भनिएको बागमती प्रदेश सभाको बैठक स्थगित। नेकपा दाहाल नेपाल पक्षका सांसदहरूबाट विरोध बैठक बोलाउन माग। म्याग्दी स्थित धौलागिरी हिमाल आधार शिविर पदमार्गमा पूर्वाधार निर्माणले तीव्रता पायो। व्यवस्थित पदमार्ग निर्माण भएसँगै आवागमन सहज। म्यानमारमा सैनिक कुसत्ता हातमा लिँदै सेनाद्वारा 1 वर्ष सङ्कटकाल घोषणा। राष्ट्रपति प्रजातन्त्रवादी नेत्री सुकी लगायतका नेता गिरफ्तार। र राष्ट्रिय महिला लिग फुटबलमा एपिएफले चौदण्डीगढीलाई 22-0 गोल अन्तरले हरायो। आर्मीद्वारा विराटनगर 7-0 गोल अन्तरले पराजित। सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।